अन्तर्राष्ट्रिय विमानस्थलबाट रिपोर्टिङमा छौँ र यहाँ धेरै नै जाम भएको छ। यो किन भन्दाखेरि हिजोको चाहिँ विरोध कार्यक्रमले 81 कर्फ्यू जारी भएको कारणले गर्दा विदेश जानेहरूलाई धेरै असर परेको छ र कतै आज पनि त्यसको असरले कर्फ्यू लाग्ने हो कि भन्ने डरले गर्दाखेरि अहिले विदेशी व्यक्तिहरूको आउने क्रम धेरै जारी छ। धेरै नै जाम पनि भएको छ। दर्शकवृन्द, हामी अहिले यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यहाँ विदेशीहरू धेरै हुनुहुन्छ। How you feel, man? Nepal? How you feel? So far, so good. It's very good. Yes, very good. Okay, happy journey. Happy journey. Thank you. Thank you. हजुर, हामीसँग हुनुहुन्छ लक्ष्मी सिन्धुपाल्चोकबाट, तर नक्सालमा उहाँ बस्नुहुने रहेछ। मलेसियामा उहाँको जीवन एकदमै आफूले सोचभन्दा राम्रो हुनु भएको छ। सानो हुँदा अर्काको घरमा चुलो चौको गरेर सरसफाइमा काम गरेकी एउटी लक्ष्मी त्यो घरबाटै अनि एसएलसी पास भएर पनि फर्स्ट डिभिजनमा पास भएर मलेसिया जानुभएको रहेछ। एकदम खुसी लाग्यो। हजुरलाई नेपाल छोड्दा खुसी लाग्छ कि या दुःखी? ठिकै। नेपालको तपाईँको नेपालमा अहिले यस्तो भइरहेको छ। उहाँलाई मैले यहाँ एयरपोर्ट पुर्याउन आएको छु। प्रेसको चाहिँ कार्डले उहाँलाई आज हामीले पुर्याउन पाउँदा धेरै खुसी पनि लागेको छ। थ्याङ्क यू शारदा म्याम भन्न चाहन्छु। शारदा म्यामको छोरी हो उहाँ। अनि शारदा म्यामलाई के भन्न चाहनुहुन्छ? आन्टी राम्रोसँग बस्नु, म छिटै आउँछु। ओके, धेरै माया गर्छु, आफ्नो केयर गर्नु। हजुर, ओके। अनि अहिले तपाईँलाई नेपाललाई चाहिँ तपाईँले सुझाव एउटा दिनुपर्दा नेपाल छोड्नै लाग्दा एउटा सुझाव हाम्रो देशका नेताहरूलाई अनि एउटा सम्पूर्ण हाम्रा नेपालीहरूलाई? नेपालको जय होस्, यति नै। नेपालको जय होस्। यही सोचाइसँगै हावामा उडेर अर्को देशमा पुग्ने सम्पूर्ण नेपालीहरूले यो देशको जयकार लगाएर चाहिँ गएको हुन्छ। नेपालीको जय होस् अनि यो नेपाल आमाको जय होस् भन्ने यस्ता मनकारी हाम्रा सम्पूर्ण नेपालीहरूको विदेशमा बसाइ पनि सम्पूर्णको जय होस् भन्न चाहन्छौँ। यो नेपालको जय होस् सबैले चाहेको छ, तर सोचे जस्तो देशको अवस्था छैन। जर्जर अवस्था छ, अराजक अवस्था छ। यहाँ यो देशको जयकार मुखले लगाए पनि कार्यान्वयनमा भने राष्ट्र नीति नै अप्नाइएको छ। त्यसैले यो नीति सम्पूर्ण सकारात्मक सोच र धर्मी मन हरेक नागरिकमा होस् भन्न चाहन्छौँ। जय नारी नेपाल। बाई बाई लक्ष्मी, बाई बाई। थ्याङ्क यू नेपाल भन। थ्याङ्क यू नेपाल। अहिले हामी एयरपोर्टमा छौँ र यो इन्टरनेसनल एयरपोर्टको टर्मिनलभित्र हाम्री लक्ष्मी मलेसियाको लागि उड्दै हुनुहुन्छ र सानोदेखि अर्काको घरमा काम गरेर ठुली भएकी लक्ष्मी फर्स्ट डिभिजनमा एसएलसी पास भएर पनि उहाँले आफूलाई मलेसियाको एउटा पेन ड्राइभ स्यान्डविच भन्ने कम्पनीमा आफूलाई काम गराएर अनि अब भने लाइफस्टाइल अलिकति चेन्ज गरिसक्नु भएको छ र आफूलाई अब्बल सबल भइसकेपछि मात्र बिहा गर्ने सोच राखेकी लक्ष्मीलाई हार्दिक शुभकामना। लक्ष्मी जस्तै यहाँ धेरै विदेशिनु भएको छ, तर उहाँहरू चाहिँ आफ्नो जिन्दगीलाई राम्रो बनाउने, जिन्दगीलाई सबल र समृद्ध बनाउने सोचसँगै विदेशिनु भएका सम्पूर्ण हाम्रा नेपालीहरूलाई धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। रिपोर्टिङ फ्रम एयरपोर्ट इन्टरनेसनल टर्मिनल सेनामङ्गल। वात्सल्य नेचुरल आइभीएफ, जडीबुटीको शक्ति, साबुन ओखती। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रोडक्ट।